जापान अध्ययनार्थ जान चाहने विद्यार्थीहरुका लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन एउटा उत्कृष्ट परामर्शदात्री संस्थाको रूपमा विद्यार्थीहरुको मन जितिरहेको संस्था हो। मेरो जापान जाने इच्छाहरू पूरा गरिदिएको हुनाले म ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्लोबल भेट्दाखेरि मलाई एकदम खुसी लाग्यो, मैले चाहेको जस्तो इन्स्टिच्युट पाएँ। आई एम रियली थ्याङ्कफुल टु ग्लोबल म्यानेजमेन्ट बिकज इट रियली गेभ मी an opportunity to go abroad for further studies. प्लस टू दिएर बसेका विद्यार्थीहरू जसले विदेश अध्ययनार्थ जान चाहने सोच बनाइरहनु भएको छ ती विद्यार्थीहरूले रिजल्ट आउनुभन्दा अगाडिको समयलाई जापानिज भाषाको तयारीमा सदुपयोग गर्न सकिने कुरा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर नारायण प्रसाद सापकोटा जानकारी गराउनुहुन्छ। अबको इन्टेक जनवरी इन्टेक हो र अब रिसेन्टली तत्कालै स्टुडेन्ट्सहरूले प्लस टू गरेर बस्नुभएको स्टुडेन्ट्सहरू या ब्याचलर या मास्टर्स गरेको स्टुडेन्ट्सहरूले ल्याङ्ग्वेज जोइन गर्ने बेला हो, यो राइट टाइम हो। जापान जानको लागि जापानिज ल्याङ्ग्वेजको राम्रो तयारी गरेर N5 लेभल पास गरेन भने जापान जानु आफैमा प्रत्युत्पादक हुन्छ, जापान गएर केही गर्न सकिँदैन। भाषाको तयारी प्रमुख तयारी हो जापान जानको लागि र जापानमा रहेका अपर्च्युनिटीहरूलाई ग्राब गर्नको लागि जापानमा रहँदा बस्दा आफ्नो लाइफ कम्फर्टेबल बनाउनको लागि पनि जापानिज भाषा जरुरी हुन्छ। आउनुहोस् जापानिज भाषाको तयारीको लागि र जापानमा जान चाहने स्टुडेन्ट्सहरूको लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन एउटा चिनिएको नाम हो, ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन परामर्श केन्द्र हो। त्यस कारणले गर्दाखेरि हामीसँग बसेर पहिला जापानलाई स्पष्ट बुझ्नुहोस् भन्छौँ हामी। दक्ष भाषाको शिक्षक, प्रशस्त परिष्कृत पाठ्य सामग्री, जापानको संस्कृति, कला र व्यावहारिक पक्ष झल्किने पावर पोइन्ट प्रेजेन्टेसन, डकुमेन्ट्री लगायतका विविध विषयवस्तुले ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको जापानिज भाषाको कक्षालाई उत्कृष्ट बनाएको छ। अहिले हामीले जुलाई इन्टेकको भर्खरै रिजल्टहरू प्राप्त गरेका छौँ र हामीले जति एप्लिकेसन गरेका छौँ सबै हामीले भिजा प्राप्त गर्न सफल भयौँ, त्यसमा दुईजनाको भिजा लागेन। त्यस कारणले गर्दाखेरि अहिले यसो हेर्दाखेरि यो लास्ट 8 वर्षको हाम्रो अनुभवलाई एक्युमुलेट गरेर हामीले भन्नुपर्दाखेरि जापानमा राम्ररी एप्लिकेसन गर्न सक्यो भने इमिग्रेसनले मागेको डकुमेन्ट्सहरू स्टुडेन्ट्सको एकाडेमिक क्वालिफिकेसनलाई इभ्यालुएट गर्न सकेर राम्रो काउन्सिलिङ प्रदान गरेर डकुमेन्टेसन स्टुडेन्ट्सलाई कलेक्ट गर्नको लागि परामर्श दिन सकियो भने जापानको भिजा प्राप्त गर्न सकिन्छ। यो अहिले रिसेन्टली हामीले बुझेको कुरा हो। अहिलेको जुलाई इन्टेकको जुन हाम्रो म्याक्सिमम् सफलता हामीले हात पार्यौँ यसमा हामीले जनरल्ली स्टुडेन्ट्सलाई राम्रो गाइड गर्न सकेको कारणले नै भिजाहरू प्राप्त भयो भन्ने हामीले बुझेका छौँ। यहाँबाट GLPT NET दिएका विद्यार्थीहरूको रिजल्ट 90%भन्दा माथि रहेको छ, तसर्थ प्लस टू, ब्याचलर र मास्टर अध्ययन गरेपछि पनि अवसर नपाएर बसेका विद्यार्थीहरूले जापान अध्ययनार्थ जान चाहनुहुन्छ भने ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन भिजिट गर्न सक्नुहुनेछ। थप जानकारीका लागि ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन, द ट्रस्टेड एभिन्यू टु द वर्ल्ड एजुकेसन, टेलिफोन 4373043, हटलाइन 9841752109, वेबसाइट www.gmfnepal.edu.np, ब्रान्च अफिस पुतली सडक, न्यू प्लाजा, टेलिफोन 4430796 4427762, मोबाइल नम्बर 9813239898।